समस्या नबुझिदिने, समाधान नगरिदिने अनि जनशिक्षा नै चाहिएन भनिदिने यो त बडा अप्ठ्यारो लाग्छ। भ्रिकुटी पेपर मिल हो। भ्रिकुटी पेपर मिल आज जीवित भएको भए कागजको समस्या हुन्थेन भनेपछि विगतमा सरकारले राम्रै व्यवस्था गरेको थियो नि। भ्रिकुटी कागज कारखानाले के गर्छ? कागज उत्पादन गर्छ। जनशिक्षाले कागज खरिद गर्छ अनि पाठ्यपुस्तक उत्पादन बिक्री वितरण गर्छ भने यस्तो राम्रो संयन्त्र थियो। भ्रिकुटी कागज कारखाना किन बन्नु? जनशिक्षा डुब्छ, कुनै समस्या विषय भएन, कर्मचारीहरू हट्छन्, कुनै समस्या भएन। तर नेपाल सरकारको यो पाठ्यपुस्तक उत्पादन गर्ने यो सरकारी निकाय बन्द भएपछि हरेक दिन हाहाकार हुन्छ पाठ्यपुस्तकको, साथसाथै ठुलो भारमा पर्छ, आर्थिक भार ठुलो पर्छ। जनशिक्षाप्रति सम्बन्धित सरकारी निकायहरू पोजिटिभ हुनु बहुत जरुरी छ। नभए नेपाल सरकार, नेपाल आमाको ढुकुटी दिनानुदिन प्रतिदिन लुट हुन्छ, खर्च बढी हुन्छ। त्यसैले गर्दा जनशिक्षालाई जोगाउनुपर्छ। निःशुल्क पाठ्यपुस्तकको सरकारको पोलिसी रहुन्जेलसम्म जनशिक्षा चाहिन्छ र सम्बन्धित निकायलाई सकारात्मक रूपमा यसको केही कमी कमजोरी, केही समस्या छ भने यसको समाधानको उपायहरू निकालिदिनुपर्ने। हामी हरेक ठाउँमा त्यो कुरो भन्छौँ, सम्बन्धित निकायमा भन्छौँ। ती हाम्रा समस्याहरू छन्, हाम्रा कमी कमजोरी छन् भने ती सबै समाधान गर्दै जाने, सकारात्मक सहयोग गर्नु पर्यो। सम्बन्धित निकायले सकारात्मक सहयोग गर्यो भने हामी समयमै पाठ्यपुस्तक उत्पादन बिक्री वितरण गर्छौँ। अरू चिज हामीले समयमा गर्ने, पाठ्यपुस्तक किन समयमा हुँदैन? यो वास्तवमा यो अनुसन्धानकै विषय हो। सधैँभरि मतपत्र छपाएको हामी आफै गरिरहेका छौँ, जनशिक्षाले गरिरहेका छ र यसमा कहिले पनि डिले भएको छैन। सपोर्ट गर्नुपर्नेमा निरुत्साहित गर्ने काम। यदि जनशिक्षा बन्द गरे, एकछिनको लागि बन्द गरौँ, एकछिनको लागि बन्द गऱ्यो भने के हुन्छ भने जुन वर्ष बन्द गरिन्छ त्यसको अर्को वर्षै प्रभाव देखिहालिन्छ। अहिले झन्डै 2-250 करोडको हाराहारीमा हाम्रो नेपाल सरकार बजेट छुट्याएको हो भने निजी क्षेत्र मात्रै उसको मोनोपोली मात्र भयो भने 200 को डबल भइहाल्छ, 500 करोड आउँछ, अर्को वर्ष 1000 करोड आउँछ। किनभने खै उत्पादनको अब हाम्रो कागजको मूल्य बढ्यो, अरू चिजको मूल्य बढ्यो, किताब उत्पादन हामी गर्न सक्दैनौँ, हाम्रो मूल्य वृद्धि गरियोस् भनेर माग गरेर हामी मिसिनै बन्द गरिदियो भने सरकारले बाध्य भएर सरकारले घुँडा टेकाउँछन् र त्यो बेलामा के हुन्छ? घुँडा टेकाए पछाडि ल अब जनशिक्षा पनि छैन, केही पनि छैन, ल भइगयो, ल तपाईँले भनेकै हामी दिन्छौँ भनेर करोडौँको त्यहाँ नोक्सान। मेरो नाम अनिल कुमार झा, घर रौथर जिल्ला दुर्गा भगवती गाउँपालिका वडा नम्बर 3 र अहिले म काठमाडौँमा बस्दै आएको छु। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको प्रबन्ध सञ्चालकको रूपमा गत वर्षदेखि म यहाँ कार्यरत छु। यो मेरो दोस्रो कार्यकाल हो। पहिलो कार्यकाल 69 मङ्सिरदेखि 73 मङ्सिरसम्म 4 वर्षको थियो। यो दोस्रो कार्यकाल हो, करिब 1 वर्ष 4 महिना बितिसकेको छ। जनक शिक्षामा व्यापक सुधार गर्नुपर्ने छ। मेरो पहिलो कार्यकालमा पनि केही सुधारका कुराहरू ल्याइएको थियो। अहिले पनि म प्रयासरत छु। योभन्दा मेरो कार्यकालभन्दा अगाडिको प्रबन्ध सञ्चालक सरले पनि त्यसमा कतिपय सुधारहरू गर्नुभएको छ। अब यसपालि मेरो यो दोस्रो कार्यकालमा अब थप सुधार गर्नुपर्ने कुरा छ र त्यसको लागि म लागि परेको छु सर। जनक शिक्षा कुनै समय डामाडोल अवस्थामा थियो, धेरै घाटा थियो, तर तपाईँ बिचमा आउनुभयो, केही सुधार गर्नुभयो। अहिले के छ आर्थिक अवस्था यसको? अहिले गत वर्ष म आइसके पछाडि गत वर्ष करिब 7 करोड रुपियाँ प्रफिटमा भयो सर। हाम्रो यो नेपाल सरकारले अस्ति जुन अर्थ मन्त्रालयबाट जारी गरेको जुन बुक छ त्यो बुकमै लेखिएको छ कि जनक शिक्षा चाहिँ प्रफिटमा गयो। म हेर्दा धेरै खुसी लाग्यो। म मेरो कार्यकालमा थोरै भए पनि 7 करोड भए पनि मुनाफा चाहिँ देखिएको छ र यस आर्थिक वर्षमा हाम्रो मुनाफा 7 करोडभन्दा धेरै नै बढी हुन्छ। कुनै बेला यहाँ कागज किन्ने पैसा पनि थिएन, यहाँको जुन प्रपर्टी छ त्यसलाई बेचेर भए पनि किन्ने भन्ने कुरासम्म आएका थिए। कसरी सफल संस्था बनाउनु भयो तपाईँले? अहिले के भएको छ भने सर, हामीले यो रिभल्भिङ फन्डको रूपमा विभिन्न ब्याङ्कहरूबाट ओभरड्राफ्ट लोन, ओडी लोन हामी प्रयोग गरिरहेका छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हामीले 75 करोडको ओडी लिएका छौँ। नागरिक लगानी कोषबाट 29 करोडको लिएका छौँ र ब्याङ्क अफ काठमाडौँबाट 20 करोडको लिएका छौँ। ती रिभल्भिङ फन्डबाट हामीले पाठ्यपुस्तक उत्पादन गर्ने गरेका छौँ र त्यसलाई रिभल्भ गर्दै आएका छौँ। अहिलेको अवस्थामा हामी पोजिटिभ भइसकेका छौँ। अहिले जुन हाम्रो पाठ्यपुस्तक बिक्री वितरणको सिजन भएको हुनाले अहिले हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको 75 करोड चुक्ता गरिसकिएको छ। नागरिक लगानी कोषको 29 करोड छ, त्यो पनि चुक्ता गरिसकिएको छ र ब्याङ्क अफ काठमाडौँको 20 करोड हामीले लिएनौँ।
त्यो यो वर्ष प्रयोग भएन किनभने त्यतिमै पुग्यो हाम्रो। त्यसैले अहिले सबै ब्याङ्कको हामीले ऋण ब्याजसहित चुक्ता गरिसकेका छौँ। अहिले हामी धेरै नै पोजिटिभ छौँ। अहिले यसरी पहिले निकै घाटामा गएको यो जनक शिक्षा बिस्तारै नाफामा पनि गइरहेछ, नाफामा जाँदैछ भनेर पनि भन्नुभएको छ। कतिपय ठाउँमा जनक शिक्षाले ढिला सुस्ती गर्यो पुस्तक छपाइमा भन्ने कुरा पनि आइरहेका छन् नि, यसमा सत्यता छ? यो पाठ्यपुस्तकमा यस वर्ष अलिकति ढिलाइ चाहिँ भएको पक्कै हो। यसलाई मैले स्वीकार गर्नै पर्छ, हामीले स्वीकार गर्नै पर्छ। तर ढिलाइ हुनुको मुख्य कारण हाम्रो यो कोरोना महामारीको कारणले यो इम्प्याक्ट परेको छ। ग्लोबल मार्केटमा कागजको हाहाकार, कागजको मूल्य अत्यधिक वृद्धि भएको बुझिएको छ र समयमा कागज आपूर्ति पनि हुन सकिरहेको छैन। यो संसारभरिकै अवस्था देख्दाखेरि त्यो प्रभाव नेपालमा पनि पर्यो, कागज आपूर्तिको प्रभाव नेपालमा पनि पर्यो। एउटा कुरो यस वर्षको नयाँ कुरा आयो, कोरोनाको इम्प्याक्ट गर्दाखेरि त्यो देखियो। अर्को रुस युक्रेनको युद्धले पनि प्रभावित गरेको छ किनभने विभिन्न रसियन कन्ट्री, विभिन्न कन्ट्रीहरूमा जुन उत्पादन गर्नुपर्ने पल्पहरूको कुरा, पेपरको कुरा, यी कहीँ न कहीँ साइकल राम्रो चलेन। त्यसले गर्दाखेरि पल्पको उत्पादन र कागजको उत्पादनमा ह्रास आयो, डिमान्ड बढ्यो, उत्पादन कम भयो। त्यसले गर्दाखेरि कागजको हाहाकार चाहिँ भयो र त्यसो चपेटामा हामी पर्यौँ। कागज यदि समयमा आइदिएको भए हामीले यस वर्ष विद्यार्थीहरूको हातमा समयमै पाठ्यपुस्तक पुर्याउन सफल हुन्थ्यौँ। त्यही मेरो सपना थियो। तर यो वर्ष यो कोरोना महामारीको चपेटा, रुस युक्रेनको युद्धको कारणले हाम्रो सपना चाहिँ सफल हुन सकेन। तैपनि यो ज्येष्ठ महिनाभरिमा हामीले 90% जति पाठ्यपुस्तकहरू बिक्री वितरण गरिसकेका छौँ। त्यसमध्ये 75% को हाराहारीमा या 70% को हाराहारीमा चाहिँ विद्यालयमा पुगिसकेको छ। अब 25-30% जति किताबहरू पुगिसकेको छैन, जसमध्ये 15-20% पुस्तकहरू हाम्रो डिपोबाट स्कुलसम्म पुग्नेको बिचको बाटोमा ढानेको क्रममा छ र 10% जति बाँकी छ। त्यो अषाढको पहिलो हप्तामा हामीले अन्दाजी भनेका थियौँ कि अन्दाजी अषाढको पहिलो हप्तासम्ममा कार्य सम्पन्न हुन्छ भनेका थियौँ। तर यो मोटामोटी अषाढको 15 गतेसम्ममा हाम्रो म्याक्सिमम चाहिँ समाधान भइहाल्छ। 99% हाम्रो पाठ्यपुस्तक अषाढको 15 गतेसम्म पुगिहाल्छ। हामीसँग भएको पाठ्यपुस्तक पनि हामीले समयमा बिक्री वितरण गर्न सकेनौँ। प्रायः हाम्रो चलन के रहेछ भने शैक्षिक सत्र सुरु हुनुभन्दा 15 दिन पहिलाबाट हामी बिक्री वितरण सुरु गर्छौँ किनभने धेरै अगाडिबाट पुस्तकहरूको बिक्री गर्नको लागि व्यवसायीलाई पनि गाह्रो, स्कुलको बजेटको निकासाहरूलाई पनि समस्या हुन्छ। त्यसैले जेनरल ट्रेन्ड चाहिँ 15 दिन पहिला चाहिँ बिक्री खोल्ने र त्यो 15 दिनमा पाठ्यपुस्तक बिक्री वितरण भएपछि अब 1 गतेबाट पाठ्यपुस्तकको चाहिँ बच्चाहरूले लिने र पढ्ने क्रम हो। त्यो क्रममा यस वर्ष हामीले वैशाख 15 या 20 गतेदेखि बिक्री खोल्नुपर्छ भन्ने हामीले प्लान बनाएका थियौँ। तर यस वर्ष स्थानीय तहको जुन निर्वाचनमा हाम्रो प्रदेश विराटनगरको प्रादेशिक कार्यालय 1 को विराटनगरदेखि धनगढी, सुदूरपश्चिम प्रदेश धनगढीसम्मका हाम्रो प्रादेशिक कार्यालयका साथीहरू, अधिकतम साथीहरू चुनावमा खटिनु भएको थियो, मतदानमै खट्नु भएको थियो। त्यसले गर्दाखेरि हाम्रो मतदान केन्द्रमा खट्नु भएको थियो। त्यसले गर्दाखेरि हामीले वैशाखको त्यो तेस्रो चौथो हप्तामा बिक्री वितरण सुरु गर्न सकेनौँ। बिक्री वितरण सुरु गर्नमा त्यहाँ चाहिँ समस्या भयो। हाम्रो साथीहरू चुनावमा नखट्नु भएको भए बिक्री वितरण हामी गर्न सक्थ्यौँ, तर अलिकति ढिलो भयो। त्यो नगरेर अनि 30 गते वैशाख 30 गते चुनाव सकेपछि वैशाख पूर्णिमा बिदा र आइतबार 1 गतेवाला आइतबार बिदा। त्यसले गर्दा लगातार बिदाले गर्दाखेरि एकैचोटि 3 गते अफिस खोल्यो र हाम्रो साथीहरू 10-12 दिन यो निर्वाचनमै खट्नुभयो र पछि 2-3 दिन बिदा भयो। त्यसले गर्दाखेरि 3 गते अफिस खोलेपछि हामीले छलफल गऱ्यौँ र 5 गतेबाट बिक्री खोल्नुपर्छ भन्ने किसिमले हामीले प्लान बनायौँ र 6 गतेबाट बिल काट्ने भयो। तर पाठ्यपुस्तक जेठको 9 गतेबाट उठ्ने क्रम सुरु भयो। त्यसले गर्दा अलिकति भएको किताब पनि हामीले बिक्री वितरण नगरेको हुनाले अभाव जस्तो भयो भन्ने कुराहरू आएको हो। नत्र भने हामीले त्यस्तो कुनै कसर बाँकी राखेका छैनौँ। उत्पादन अहिले पनि भइरहेको छ र जेठ मसानसम्ममा 90% पाठ्यपुस्तक हामीले बिक्री वितरण गरिसकेका छौँ। यो 10% अर्को यो 2 हप्तामा भइहाल्छ। मोटामोटी 15 दिन ढिलो भएको छ, 2 हप्ता ढिलो, धेरै नै ढिलो भएको चाहिँ छैन। चुनावले गर्दाखेरि विभिन्न स्कुलहरू पनि त चुनावले गर्दा प्रभावित भएको थियो, शिक्षक सरहरू प्रभावित हुनुभएको थियो हैन, चुनावमा खट्नु भएको थियो। त्यसैले गर्दा सम्भवतः जेठको 10-12 गते पछाडि नै पठन पाठन सुरु हुने, भर्ना अभियान हुने कुराहरू हो।
त्यसैले भर्ना अभियान अहिले कतिपय ठाउँमा भर्ना अभियान भर्खर सुरु भइरहेको छ। त्यसले गर्दाखेरि यो पाठ पुस्तकले गर्दा विद्यार्थीलाई नै पुरै मार पर्यो, प्रभावित भयो भन्ने कुरा होइन। कहीँ होला, कहीँ जस्तो काठमाडौँ भ्यालीमा जेठ 1 गतेबाट प्राइभेट स्कुलतिर भएको होला, जहाँ हाम्रो नेपाली अङ्ग्रेजीको पाठ पुस्तकहरू जान्छ, त्यहाँ अलिकति प्रभावित चाहिँ भएको हो। तर अरू सामुदायिक स्कुलहरूमा त्यस किसिम प्रभावित भएको होइन। अरूको हामीले वैकल्पिक व्यवस्था पनि गरेका छौँ। हाम्रो पाठ्यक्रम विकास केन्द्र, हाम्रो प्रकाशक उहाँहरूले के गर्नुभएको छ भने अनलाइनमा पढ्नको लागि हाम्रो सफ्ट कपी पनि राख्नु भएको छ पुस्तकको। त्यसले गर्दाखेरि सफ्ट कपीबाट पनि हाम्रो पठन पाठन गर्न सकिन्छ केही समयको लागि भन्ने हो। अर्को कुरा कक्षा 4, 7, 9 को नयाँ पाठ्यक्रम हो, नयाँ किताब हो। त्यो किताब हामी पर्याप्त छपाई गरेर बिक्री गरिरहेका छौँ। त्यसैले हाम्रो विद्यार्थी वर्गलाई, शिक्षक वर्गलाई चाहिँ ती नयाँ किताब हामीले पुर्याइसकेको हुनाले उहाँहरूलाई पठन पाठन गराउन, बच्चाहरूलाई पढ्न समस्या छैन। अलिकति समस्या कक्षा 6 र 8 को पाठ पुस्तकहरूमा केही सेट टुटेको छ। त्यो हामीले अहिले केही बाँकी छ, 15 लाखको हाराहारीमा करिब बाँकी छ। त्यो अहिले हामी छपाई 6 र 8 कक्षाको किताब हामी छपाई गर्दैछौँ र 10-11 गतेसम्ममा हामी छपाई सक्छौँ भन्ने योजना बनाएका छौँ र 15 गतेसम्ममा बिक्री वितरण हुन्छ। यसबाट हाम्रो साथीहरूलाई केही दिन 2 हप्ता चाहिँ ढिलो भएको हो, त्यो हामी स्वीकार्छौँ। यो हाम्रो गल्ती भयो। तर फेरि हाम्रो यहाँ साथीहरू गल्ती, मेरो गल्ती, म्यानेजमेन्टको गल्ती भन्ने होइन। यो कोरोना महामारी संसारमा अहिले देखिएको अवस्थाले गर्दा यो भएको हो। हरेक वर्ष चाहिँ जनशिक्षाले पाठ पुस्तक टाइममा पुर्याएन भन्ने कुरा हो। यो वर्ष बहानाको अरू साथीलाई, सम्बन्धित निकायलाई यो बहाना गर्यो भन्ने लाग्छ। तर यो कोरोना महामारी र त्यसको प्रभावले पेट्रोल डिजल भाउदेखि लिएर र मेटेरियलहरू सबैको भाउ बढ्या छ, खाद्यान्नदेखि लिएर हरेक चिजको भाउ बढ्या छ र प्रभावित कति बजार भएको छ यो लुकेको कुरा होइन। त्यसैले हामीले यो बहाना बनाएका चाहिँ होइनौँ, यो वास्तविक कुरा हो। सम्बन्धित निकायलाई म आग्रह गर्न चाहन्छु, यो हामीले बहाना बनाएको होइन, यो वास्तविक कुरा हो भन्ने बुझिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै अब विगतमा अहिले हाम्रो फन्ड छ, त्यो फन्डले गर्दाखेरि हाम्रो अब बजेटको अभावले गर्दा होइन कि कागजकै समस्याले गर्दा आपूर्ति नभएको हो र हाम्रो त्यो बजेटको कारणले चाहिँ होइन। तर विगतमा मेरो पहिलो कालमा पनि मैले के देखाएको थिएँ भने बजेटको अभावले गर्दा पाठ पुस्तक उत्पादन गर्न सकेका थियौँ हामीले। त्यो बेला हाम्रो चालु पुँजी थिएन, यस किसिमको रिभल्भिङ फन्डको अवस्था क्रिएट भएको थिएन। राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा थियो, अरू थिएन हामीसँग। अनि त्यसले गर्दा अलिक समस्या भइरहेको थियो र नेपाल सरकारबाट पनि थप ऋणहरू आएको हुनाले अलिकति सहज भएको छ। त्यसलाई रिभल्भिङ गर्दैछौँ हामी। पहिला के भएको थियो भने सर, बजेटकै अभावको कारणले गर्दाखेरि हामीले समयमा कागजको टेन्डर नगर्ने, कागज नआउने, कागज नआएको हुनाले हामीले समयमा पाठ पुस्तक छाप्न सकेका थिएनौँ। त्यसैले विगतमा पैसा थिएन, त्यसले कागज ल्याउन सकेका थिएनौँ। त्यसले बजेटको कारणले भएको थियो। अहिले चाहिँ कोरोना महामारीको कारणले हो, बजेटको कारणले होइन। यति कुराहरू सम्बन्धित निकायलाई म आग्रह गर्न चाहन्छु कि यो जनशिक्षाको यो अवस्था बुझिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो विभिन्न निकायमा अहिले के कुरा उठिरहेछ भने जनशिक्षाले कहिले पनि समयमा पाठ पुस्तक उत्पादन गर्दैन, बिक्री वितरण गर्दैन। यो कुरा हाम्रो समस्याहरू पनि त्यो जायज समस्या हो। यो कुरा जुन मैले भनिरहेको छु, यो कुनै मैले गलत कुरा या यो झुटो कुरा गरेको होइन, यो सत्य कुरा हो। विगतमा बजेट अभावको कारणले, अहिले कोरोनाको कारणले, युद्धको कारणले जुन भयो त्यो कुरा भएको हो। नत्र पनि हाम्रो जनशिक्षा पाठ पुस्तक उत्पादन बिक्री वितरण गर्न सक्षम छ। मतपत्र छपाईको कुरा गरौँ न, हामीले सधैँभरि मतपत्र छपाईको हामी आफै गरिरहेका छौँ, जनशिक्षाले गरिरहेका छ र यसमा कहिले पनि डिले भएको छैन। हामीले सिक्युरिटी प्रिन्टिङ प्रेसका कामहरू, गोप्य छपाईका कामहरू गरिरहेछौँ, सबै समयमा भएको छ। तर पाठ पुस्तकमा किन समस्या हुन्छ त पाठ पुस्तकमा पुँजी बढी चाहिन्छ भन्ने हो, कागजहरू पनि बढी चाहिन्छ। कागज हामी टेन्डरमा गर्नुपर्छ, टेन्डरको प्रक्रियामा कुन सप्लायर आउँछ, कुन देशबाट ल्याउने हो, यी सबै कुराहरू पर्छन्। ठेकेदारले कागज चाहिँ समयमा पेपर मिलहरूबाट पाउन सकेन, विभिन्न कारण ल्याउन सकेन भने त्यो प्रभाव पर्दो रहेछ। हाम्रो निजी क्षेत्रसँग प्रतिस्पर्धा छ, प्रतिस्पर्धाको कारणले गर्दाखेरि विभिन्न किसिमका अदृश्य रूपमा विभिन्न खेलहरू हुन्छन्। कसरी जनशिक्षालाई कमजोर पार्ने, यसको बदनाम गर्ने, यसको संस्थाको बदनाम नगरुन्जेलसम्म चाहिँ यो संस्था त्यो मर्दैन, यो संस्था हट्दैन, यो संस्था डिजल्भ हुँदैन भने त्यो हामी कसरी आउने। त्यसैले एउटा संस्था अन्त नगरेर अर्को संस्था अगाडि बढ्दैन। त्यसले गर्दाखेरि
यसरी चाहिँ अब सपोर्ट गर्नुपर्नेमा निरुत्साहित गर्ने काम। जनशिक्षाको कर्मचारी साथीहरू हाम्रो मतदानमा सम्मानित निर्वाचन आएको काम हामीले समयमै गरिरहेका छौँ। विगतमा पनि मेरो पहिलो कार्यकालमा पनि दोस्रो संविधान सभाको चुनावको सेड्युल 1 महिनाको लागि बनाइएको थियो, तर हामीले दसैँ तिहार नमानिकन दसैँ तिहारको बेलामा पनि 19 दिनमै काम सकियो। हामी 30 दिनको काम हामीले 19 दिनमा सम्पन्न गऱ्यौँ, किनभने सम्मानित आयोगबाट पूर्ण रूपमा सकारात्मक सहयोग सद्भाव पायौँ। हामीले त्यसबाट हामीले समयमै उत्पादन गर्न सक्यौँ र हामीले वितरण गर्न सक्यौँ। पाठ्यपुस्तकको हकमा के रहेछ भने निजी क्षेत्रबाट विभिन्न किसिमका प्रत्यक्ष अप्रत्यक्ष रूपमा खेलहरू हुँदो रहेछ। यसलाई शैक्षिक माफिया नै भनौँ मैले भन्नुपर्दा, किनभने जनक शिक्षा चाहिन्छ। जनक शिक्षा भएन भने नेपाल सरकारलाई ठुलो अप्ठ्यारोमा पर्छ, किनभने नेपाल सरकारको पोलिसी के छ भने कक्षा 1 देखि 10 सम्मको सामुदायिक स्कुलका बालबालिकालाई विद्यार्थीलाई निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने हो। निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउनुको मतलब के हो भने नेपाल सरकारको यसमा बजेट त्यो विनियोजन गरेको हुन्छ, नेपाल सरकारको बजेट खर्च हुन्छ। यदि जनशिक्षा बन्द गरे एकछिनको लागि बन्द गरौँ, एकछिनको लागि बन्द गऱ्यो भने के हुन्छ भने जुन वर्ष बन्द गरिन्छ त्यसको अर्को वर्षै प्रभाव देखिहालिन्छ। अहिले झन्डै 200-250 करोडको हाराहारीमा हाम्रो नेपाल सरकार बजेट छुट्याएको हो भने निजी क्षेत्र मात्रै उसको मोनोपोली मात्र भयो भने 200 को डबल भइहाल्छ, 500 करोड आउँछ, अर्को वर्ष 1000 करोड आउँछ। किनभने खै उत्पादनको अब हाम्रो कागजको मूल्य बढ्यो, अरू चिजको मूल्य बढ्यो, किताब उत्पादन हामी गर्न सक्दैनौँ, हाम्रो मूल्य वृद्धि गरियोस् भनेर माग गरेर हामी मिसिनै बन्द गरिदियो भने सरकारले बाध्य भएर सरकारले घुँडा टेकाउँछन् र त्यो बेलामा के हुन्छ, घोडा टेकाए पछाडि ल अब जनशिक्षा पनि छैन, केही पनि छैन, ल भइगयो, ल तपाईँले भनेकै हामी दिन्छौँ भनेर करोडौँको त्यहाँ नोक्सान हुन्छ। यस किसिमको कुराहरू हुनसक्छ। त्यसैले निःशुल्क पाठ्यपुस्तकको सरकारको पोलिसी रहुन्जेलसम्म जनशिक्षा चाहिन्छ र सम्बन्धित निकायलाई सकारात्मक रूपमा यसको केही कमी कमजोरी केही समस्या छ भने यसको समाधानको उपायहरू निकालिदिनुपर्ने। हामी हरेक ठाउँमा त्यो कुरो भन्छौँ, सम्बन्धित निकायमा भन्छौँ, ती हाम्रा समस्याहरू छन्, हाम्रा कमी कमजोरी छन् भने ती सबै समाधान गर्दै जाने सकारात्मक सहयोग गर्नु पर्यो। सम्बन्धित निकायले सकारात्मक सहयोग गर्यो भने हामी समयमै पाठ्यपुस्तक उत्पादन वितरण गर्न सक्छौँ। अरू चिज हामीले समयमा गर्ने, पाठ्यपुस्तक किन समयमा हुँदैन? यो वास्तवमा यो अनुसन्धानकै विषय हो। त्यसैले यो विषयलाई मध्यनजर गरेर किन भइरहेको छैन त्यो वास्तविक कुरो बुझेर र समाधान हामीबाट हुन्छ। फेरि हामीले समाधान गर्नलाई हामी नै समस्या हौँ, हामी नै समाधान हौँ। त्यसैले हामी समाधान पनि गर्न सक्छौँ। त्यसैले यसलाई समाधान गर्नेतिर जुन किसिमको जनशिक्षालाई बन्द गरिदिउँ भन्ने जुन कुरा छ त्यो निकायहरूले जनशिक्षालाई कसरी मजबुत पार्ने हो त्यतातिर ध्यान दियो भने राम्रो हुन्छ। जनशिक्षा डुब्छ, कुनै समस्या विषय भएन, कर्मचारीहरू हट्छन्, कुनै समस्या भएन। तर नेपाल सरकारको यो पाठ्यपुस्तक उत्पादन गर्ने यो सरकारी निकाय बन्द भएपछि हरेक दिन हाहाकार हुन्छ पाठ्यपुस्तकको, साथसाथै ठुलो भारमा पर्छ, आर्थिक भार ठुलो बढ्छ। हरेक वर्ष पाठ्यपुस्तकको मूल्य वृद्धि हुन्छ प्राइभेट सेक्टरको दबावले गर्दा, हडतालले गर्दाखेरि। त्यसैले जनक शिक्षाप्रति सम्बन्धित सरकारी निकायहरू पोजिटिभ हुनु बहुत जरुरी छ। नभए नेपाल सरकार, नेपाल आमाको ढुकुटी दिनादिन प्रतिदिन लुट हुन्छ, खर्च बढी हुन्छ। त्यसैले गर्दा जनक शिक्षालाई जोगाउनुपर्छ। यसको कमी कमजोरी छ, यसको केही समस्याहरू होला, विभिन्न समस्याहरू होलान्, ती समस्याहरू पहिचान गरेर हामी सबै मिलेर यसको समाधान गर्नुपर्छ। माथिल्लो निकाय छन् यसको, यी सबै माथिल्लो निकायले सबै समस्याहरू बुझेर समयमै समाधान यदि हामी गर्न सफल भयौँ भने हामी पक्कै पनि समयमा विद्यार्थीहरूलाई पाठ्यपुस्तक उत्पादन गरेर बिक्री वितरण गर्न सक्छौँ। तर यसपालि जुन देखिएको छ कागजको अभाव, मानव एक्सचेन्जको लागि भ्रिकुटी पेपर मिल हो। भ्रिकुटी पेपर मिल अगर जीवित भएको भए कागजको समस्या हुन्थेन भनेपछि विगतमा सरकारले राम्रै व्यवस्था गरेको थियो नि। भ्रिकुटी कागज कारखानाले के गर्छ? कागज उत्पादन गर्छ। जनशिक्षाले कागज खरिद गर्छ अनि पाठ्यपुस्तक उत्पादन बिक्री वितरण गर्छ भने यस्तो राम्रो संयन्त्र थियो। भ्रिकुटी कागज कारखाना किन बन्द भयो? किन बन्द गरियो? त्यसैले पाठ्यपुस्तक यदि समयमा विद्यार्थीले पाउने हो भने त्यो भ्रिकुटी कागज कारखानालाई पुनर्स्थापन गर्नु पर्यो। त्यो हुने नियम कानुनले मिल्दैन भने अर्को सरकारी कागज कारखाना स्थापित हुनुपर्छ र त्यसलाई व्यवस्थापन राम्रो गर्यो भने चल्छ नि। यही जनशिक्षा त डुबिसकेको थियो। म मेरो पहिलो कालमा आउँदाखेरि तलब खाने पैसा थिएन, 40-50 हजार रुपियाँ यहाँ यो खातामा थियो, कागज पनि थिएन, मसी थिएन, मिसिन बिग्रेको थियो। तर हाम्रो नेपाल सरकारमा हामीले हारगुहार गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ, पत्रचार गऱ्यौँ, सञ्चालक समिति मार्फत, मन्त्रीज्यू मार्फत हामीले हारगुहार गर्दाखेरि अर्थ मन्त्रालयबाट 19 करोड रुपियाँ हामीले ऋण पाएका थियौँ। त्यसबाट हामी सञ्चालित भएका छौँ। भनेको मतलब यो संस्थाले सक्छ, तर यसको समस्या बुझ्नुपर्छ। यसको कमी कमजोरी कहाँ छ, समस्या के हो, यी समाधान गर्दै गयो भने धेरै राम्रो हुन्छ। तर ती समस्या नबुझिदिने,
समाधान नगरिदिने अनि जनशिक्षा नै चाहिएन भनिदिने यो त बडा अप्ठ्यारो लाग्छ। कसैको बच्चा बिरामी पऱ्यो मानव एकछिनको लागि, कसैको बच्चा बिरामी पऱ्यो भने त्यसलाई मारिदिने त यो उपचार गर्ने हो। सानो उपचार अब हामी कहाँ तपाईँको सानो उपचारले हुँदैन, ठुलो उपचार गर्नुपर्छ। यहाँ धेरै समस्याहरू छन्, ती समाधान गऱ्यो भने राम्रो हुन्छ। होइन यसले यसपालि किताब दिएन हटाइदिउँ फालिदिउँ, यो त कुनै समाधान होइन नि। किनभने जब हाम्रो निःशुल्क पाठ्य पुस्तक सरकारको पोलिसी रहुन्जेल जनशिक्षा चाहिन्छ, त्यसमा कुनै विकल्प नै छैन। अब कुरा रह्यो हामीले किन टाइममा किताब दिन सकिरहेको छौँ भने त्यो कुरा हाम्रो समस्या म प्रष्ट रूपमा सम्बन्धित निकायमा भन्न चाहन्छु। मेरो समस्या म सबै ठाउँमा राख्न चाहन्छु सम्बन्धित निकायमा। ती सम्बन्धित निकायहरूले हाम्रो समस्याको समाधान गरिदिनुपर्छ। समस्या समाधान भयो भने हामीले समयमै पाठ्यपुस्तक उत्पादन बिक्री वितरण गर्न सक्छौँ भन्ने हो। अब कागज खरिदकै लागि हो भने सम्मानित हाम्रो संसदीय समितिमा कुरा उठेको थियो कि 6 महिना पहिले कागज किन्नु। म त के जान्छु 1 वर्ष पहिले कागज किन्ने, तर के गर्ने 1 वर्ष अगाडि कागज किनेर स्टक गऱ्यो भने त्यो ब्याज दिनुपर्छ। हामीले ओडीबाट हामी ब्याजमा गर्छौँ भने करोड रुपियाँ नोक्सान हुन्छ। फेरि समयमा किताब दिनु पऱ्यो भने हाम्रो नोक्सानमा जान्छ। त्यो अब नोक्सान घटाउने हो भने सरकारी कागज कारखाना हुनु पर्यो हामीसँग। सरकारी कागज कारखाना हामी स्थापित गर्न सकेनौँ भने हाम्रो लोनमा हामी जान्छौँ। त्यसैले समयमा हो भने अलिकति पाठ्यपुस्तक मूल्य समायोजन भयो भने, हाम्रो ब्याज बराबरको मूल्य समायोजन भयो भने हामी 1 वर्ष पहिले कागजको व्यवस्था मिलाउँछ नि त। सेम वर्षमा कागज व्यवस्था मिलाउँदाखेरि के हुन्छ, विभिन्न चलखेलले गर्दा विभिन्न पेपर मिलले प्ले गर्ने, सप्लायरले प्ले गर्ने, त्यो प्ले गर्दाखेरि समयमा कागज नआउने, कागज नआउँदाखेरि के हुन्छ मेसिन बन्द हुने इत्यादि कारणले गर्दाखेरि विभिन्न खेलहरू हुन थाल्छन्। त्यसैले 1 वर्ष पहिले हामीले सारा र मेटेरियलको व्यवस्था गरेर प्रि प्लान गऱ्यौँ भने समयमा किताब दिन सक्छौँ। हामीले सेम इयरमै बिजनेस पनि पाउने, सेम इयरमै कागज पनि किन्ने, मसिक पनि किन्ने सारा व्यवस्था गऱ्यो भने समय कम हुन्छ। कम समयमा व्यवस्थापन गर्न कठिन हुँदो रहेछ, त्यसले ढिलाइ हुँदो रहेछ हजुरको। त्यसैले गर्दाखेरि म सम्पूर्ण सम्बन्धित सरकारी निकायले के आग्रह गर्न चाहन्छु भने जनशिक्षा निःशुल्क पाठ्यपुस्तकको लागि अपरिहार्य संस्था हो।